नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल पुष 4 गते शनिबारको दिन बिहान 9 बजे सदाझै आज पनि फेसबुक लाइभमा उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुनिरहनुहुने हेरिरहनुहुने श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज हामी 271औं भागमा छौं र बुद्ध जीवनी धर्मदेशना अन्तर्गत विशाखा महाउपासिकाको विषयलाई उल्लेख गर्दै हामीले 2-3 भागसम्म देशना गर्दै आइसकेको छु पनि र हिजो मात्रै विशाखा उपासिकाको चरित्र बारे देशना गर्ने क्रममा विशाखा उपासिकाले आफ्ना ससुरा मृगार सेठलाई बासी भात खाइरहेको छ भन्ने विषयलाई लिएर देशना भयो र विशाखा उपासिकालाई घरबाट निकाल्नको निमित्त तीर्थङ्कर नागा बाबाहरूको देशना अनुसार जीविका यापन गर्ने त्यति बेलाका अहिलेकोलाई हामीले उ गरे जस्तो होला फेरि है। र विशाखा उपासिकालाई एउटा दोष अपराध र गल्ती तेर्साएर घरबाट निकालिने र त्यसपछि बुहारीले मान नगरेको सम्मान नगरेको, त्यस्तै गरी आफ्ना गुरुहरूको धर्म आचरणलाई नगरिकन वन्दना नगरिएको, त्यस्तै गरी सेवा नगरिएको कारणले गर्दाखेरि मृगार सेठले विशाखालाई पनि एक किसिमले हेलाको दृष्टिले हेर्न थालेको थियो। तर विशाखा उपासिका सम्यक संस्कार भएकी छोरी बुहारी भएको कारणले गर्दाखेरि विशाखा उपासिकाले हरेक विषयलाई चाहिँ विस्तृत रूपमा बुझाएर प्रस्तुत गरेर 8 जना कुटुम्बीहरूलाई सम्म पनि अगाडि सारेर अन्ततः कुटुम्बीहरूले पनि विशाखा उपासिकाको दोष गल्ती र अपराध नभइकन यो सम्पूर्ण कुराहरू विशाखाको गुण हुन् भनेर एउटा निर्णय सुनाइसकेपछि अन्ततः विशाखा उपासिकाले पनि यदि ससुराले यानी मृगार सेठले यस्तै गरी आरोप प्रति आरोप गर्दै आफ्नै बुहारीलाई एक किसिमले हेलाको हैन दृष्टिले हेरेर एउटा मिथ्या दृष्टिको आचरणबाट अगाडि बढाउन खोज्दाखेरि विशाखा उपासिकाले प्रतिकार गरेर आफ्नो ससुरालाई सम्म पनि विशाखा उपासिका म धनञ्जय सेठकी छोरी
सम्यक संस्कारमा हुर्केकी मेरा पिताले मलाई यो घरमा बुहारीको रूपमा भित्र्याउँदाखेरि बाहिरी रूपमा पनि धनहरू मगन्य अनगन्य मगन्य भन्छ हैन, रूपमा र भित्री धन सम्पत्ति पनि प्रचुर मात्रामा दिएर पठाइन् र जीवनमा केही गरे कहीँबाट गल्ती दोष र अपराध भइहालेको भए पनि त्यस्ता कुराहरूबाट स्मृति राख्नको निमित्त 8 जना कुटुम्बीहरू पनि पठाएका थिए र मेरा पिताले मलाई अर्थपूर्ण 10 वटा उपदेश पनि दिएर पठाएका थिए भनेर चाहिँ मृगार सेठलाई आफ्नो सम्यक संस्कार अनुसार सम्पूर्ण कुरा बताइसकेपछि अन्ततः विशाखा उपासिकाले नै घर छोडेर ससुरालाई यस्तो घरमा म बसिरहनु उचित छैन, हे सखीहरू रथ तयार पार भनेर चाहिँ तयार हुँदाखेरि चाहिँ अब मृगार सेठलाई आपत पर्यो कि बिना कारण बुहारी हैन एउटा सम्यक संस्कारमा हुर्केकी बुहारीलाई घरबाट बिदाईबारी गर्दाखेरि चाहिँ अब कसो हुन्छ के हुन्छ। यता चाहिँ धनञ्जय सेठ पनि त्यस्तो धर्मले परिपूर्ण भएको बिना दोष त यसरी हुन्न भन्ने थाहा पाइसकेपछि अन्ततः मृगार सेठले विशाखा उपासिकासँग जीवनमा मैले जाने नजाने केही त्यस्तो गल्ती अपराध भूल गरेको भए हे बुहारी विशाखा मलाई क्षमा गर, तिमीलाई आजदेखि अहिलेदेखि जुन तरिकाले धर्म कर्म गर्ने इच्छा छ त्यस्तै गरी तिमीले आफ्नो मनोहर पूरा हुने गरी धर्म कर्म गर्न सक्छौ भनेर अन्तिममा मृगार सेठले विशाखा उपासिकासँग क्षमा मागिन् हैन। क्षमा मागिसकिसकेपछि विशाखा उपासिकाले पनि यदि मलाई मेरो सम्यक संस्कार अनुसार दान आदि कुशल कर्म गर्ने अवसर स्वीकृति दिनुहुन्छ भने चाहिँ म यो घरमा बस्छु, यदि तपाईले चाहिँ आचरण गर्ने तीर्थंकर नागा बाबाहरूको त्यो आचरण अनुसारै मैले चाहिँ धर्म कर्म गर्नुपर्ने भए मलाई त शरम लाग्छ हैन। जिउमा लुगाई नभएको गुरुहरूको अगाडि आएर सेवा सत्कार र आदर गौरव गर्ने जुन विषय छ त्यो चाहिँ मबाट हुँदैन। यदि मेरै धर्म अनुसार मैले दानादि पुण्य कर्म गर्न पाउँछ भने मात्रै म यो घरमा बस्छु भनेर शर्त राखिसकेपछि आखिरमा मृगार सेठले पनि विशाखा बुहारीको शर्तलाई सहर्ष स्वीकारेर ठिकै छ, तिमी पनि धर्म कर्म गर्छौ भने तिम्रो चाहिँ जुन धर्म छ कर्म छ त्यो अनुसार तिमी गर्न सक्छौ भनिसकेपछि बल्ल विशाखा उपासिका त्यही घरमा बसेर आफूले चाहे जस्तो दानादि कुशल कर्म गर्ने कुशल मंगल कार्यलाई सम्पादन गर्न थाले। तर घरमा चाहिँ ससुराको पनि अब तीर्थंकरहरूलाई दान आदि कुराहरूबाट पुण्य धर्म गर्ने भनेर जुन संस्कार अगाडि सारेको छ उसको ससुरा भने आफ्नै हैन संस्कार अनुसार पुण्य धर्म गर्ने, यता विशाखा उपासिका भने आफ्नै कर्म धर्म संस्कार अनुसार चाहिँ पुण्य गर्ने। पहिला त विशाखा उपासिकाले त्यति पनि गर्न पाएको थिएन, तर अहिले त पाएछ। अब मृगार सेठले आफ्नो धर्म कर्म गरिरहेको र विशाखा उपासिकाले धर्म कर्म गरिरहेको त धेरै फरक छ। मृगार सेठले धर्म कर्म गर्ने भनेकै त्यो चाहिँ नागा हैन तीर्थंकरहरू नाङ्गो बसेर धर्म भनेर शिक्षाहरू आचरणहरू गराउने धर्महरू भयो। त यतापट्टि मृगार सेठ त्यस्तैमा व्यस्त थियो। त मृगार सेठको अब घरमा बुहारीलाई अब स्वीकृति दिइसकेपछि विशाखा महाउपासिकाले पनि नजिकै रहेको अब बिहार हैन श्रावस्तीमा त जेतवन बिहार
त्यसपछि विशाखा उपासिकाले पनि आफ्नो मनोहर पूर्ण हुने गरी भिक्षु महासङ्घलाई घरमा बोलाएर निमन्त्रणा गरेर प्रार्थना गरेर याचना गरेर आफूले मनले चाहे जस्तो श्रद्धापूर्वक चाहिँ भोजन दानादि कुशल कर्मदेखि लिएर जति पनि भिक्षु सङ्घ समक्ष गर्नु पाउने पुण्यहरू छन् त्यो पुण्य चाहिँ विशाखा उपासिकाले गर्न थाले। त्यति मात्र कहाँ हो र, भिक्षु महासङ्घ सहित चाहिँ भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई पनि विशाखा उपासिकाले घरमा निमन्त्रणा गरेर भोजन दान गर्ने सुवर्ण अवसरहरू प्राप्त गर्दै गए। कसैले कसैको धर्ममा यताउता गर्ने के पनि थिएन। विशाखा उपासिका पनि आफ्नै धर्म कर्ममा लीन भइरहेको, उता चाहिँ मृगार सेठ पनि आफ्नै धर्म कर्ममा लीन भइरहेको। त समय बितिँदै गयो। समय बितिँदै गइसकेपछि 1 दिन 2 दिन 3 दिन 4 दिन हुँदा हुँदा घरमा आउने त्यस्ता तीर्थङ्करहरूले मृगार सेठको घरमा पनि भगवान बुद्ध प्रमुख भिक्षु सङ्घ आएर यसरी भोजन ग्रहण गर्छ भन्ने कुरालाई थाहा पाइसकेपछि ती तीर्थङ्करहरूले मृगार सेठको घरमा धर्ना दिएछ। के हो कसो हो, हाम्रो धर्म संस्कृति अनुसार चलेको यो गृहमा यसरी चाहिँ भगवान बुद्ध प्रमुख हैन, सिद्धार्थ गौतम प्रमुख भिक्षु सङ्घहरू यसरी निमन्त्रण गरिएको भन्ने सुनिन्छ। के हो कसो हो, नाना थरीका कुराहरू सुनाउन थाले। यस्तो त न्यायोचित होइन है। यो त जुन घरमा हामी आउँदाखेरि हाम्रो चाहिँ गौरव नराख्ने त्यस्ता चाहिँ बुहारीहरूको हो, लैलैमा परेर यसरी चाहिँ भिक्षुहरूलाई पनि यसरी भोजन दान गर्ने भन्ने पनि सुनेको छु है। यो के हो कसो हो भनेर चाहिँ तीर्थङ्करहरूले त्यो कुरालाई मृगार सेठ सामु धर्नै बसेर त्यो प्रस्तुत गरिसकेपछि मृगार सेठले पनि के भने त भन्दाखेरि मैले आफैले स्वीकृति दिएको हो। विशाखा उपासिकाको आफ्नो धर्म कर्म अनुसार ऊ पनि दानशील कुशल कर्म आदि कर्महरू गर्छन्। अब हामी पनि गरिरहेकै छ भने अब त्यसमा चाहिँ के प्रब्लम भयो र, के समस्या भयो र भनेर चाहिँ भनिसकेपछि अब त भगवान बुद्धहरू बार बार आउनुहुन्छ, सङ्घहरू पनि बार बार आउनुहुन्छ। कहिले काहीँ त मलाई विशाखा उपासिकाले पिता तपाईँ पनि पुण्य धर्म गर्न चाहने, कुशल धर्म गर्न चाहने, दान गर्न चाहने, शील पालन गर्न चाहने, ध्यान भावना उपदेश हैन आदि इत्यादि तपाईँले पनि धर्म गर्न चाहने व्यक्ति हो। त्यसैले भगवान बुद्ध प्रमुख भिक्षु महासङ्घ चाहिँ घरमा पालिरहनु भएको छ। उहाँहरूले चाहिँ त्यत्तिकै दान मात्र लिएर जानुहुन्न। उहाँहरूले भोजन दान सकिसकेपछि उहाँहरूले अनुमोदन धर्म देशना भनेर पनि धर्मदान फेरि दिएर जानुहुन्छ। त्यसैले हे पिता तपाईँ पनि अरू कार्यमा सहभागी नभए तापनि हैन, त्यो तपाईँको इच्छा हो, तर आफ्नै घरमा भगवान बुद्ध देवता र ब्रह्मालाई सम्म पनि उपदेश दिन सक्नुहुने, भगवान बुद्धको उपदेश सुन्नको लागि मलाई बार बार प्रार्थना पनि गर्छ भनेर चाहिँ मृगार सेठले भनिदिइहालेछ। अब भगवान बुद्धको शासनमा कस्तो छ भन्दाखेरि दाताहरूले चतुप्रत्ययद्वारा दान गरिसकेपछि भिक्षुहरूले पनि त्यत्तिकै त्यो दान ग्रहण गरेर लिने होइन कि भोजन दान भयो आदि इत्यादि भयो भने आशीर्वाद दिन्छ, परित्राण गरिदिन्छ, मैत्री प्रसार गरिदिन्छ, त्यसपछि देशना गरिदिनुहुन्छ, यानि कि धर्मको उपहार पनि दिएर जानुहुन्छ। त्यसपछि विशाखाको घरमा त्यसरी उपदेश पनि हुने नै भयो। अब भोजन दान भन्ने बित्तिकै उपदेश पनि हुने भयो, परित्राण हुने भयो हैन। त्यसपछि अब सत्सङ्ग हुने भयो, धम्म साकच्छा हुने भयो, आशीर्वाद दिने हुने भयो। त अब तीर्थङ्करहरूलाई चाहिँ बडा पीर पर्यो। अब यसले चाहिँ भगवान बुद्धको उपदेश सुन्यो भने त अब हामीलाई चाहिँ जुन लाभ भइरहेको छ त्यो लाभबाट हामी चाहिँ वञ्चित हुनुपर्ने भयो। यो त साह्रै मार्का पर्यो हामीलाई। ल
यसलाई चाहिँ उपदेश सुनाउनु भएन। त त्यो तीर्थङ्करले के भने त भन्दाखेरि, हे मृगार्से, आफ्नो बुहारीलाई त आफूले भने जस्तो राख्नु पर्ने हो, तर तिमी त आफ्नो बुहारीको पाराबाट गइरहेका छौ त। उपदेश नसुन, सुन्न हो भनेर नजाऊ, रोक्ने कि। अब मृगार सेठले भने, घरमै बसिरहेको हुन्छु, अरू कार्यमा त म खासै सहभागी हुँदैन, तर चाहिँ उपदेश ज्ञान बुद्धि भनेको चिज त सुनेर के हुन्छ र। अब यो सत्ता देव मनुष्यानङ, मनुष्य देव ब्रह्माको गुरु भन्नुहुन्छ उहाँहरू। त्यसैले मनुष्य देव ब्रह्मा का गुरुले कस्तो धर्म देशना छ भन्ने कुरा त सुन्दाखेरि पो त के होला र। अनि पो थाहा हुन्छ त उनीहरूको धर्म के हो, हाम्रो धर्म के हो भन्ने कुरा अनि थाहा होला कि, आदि इत्यादि कुरा भयो। त्यहाँनिर चाहिँ भएको के रहेछ त भन्दाखेरि, बुहारीले बार बार बोलाउँदाखेरि कहिले काहीँ जानु पनि पर्ने हुन्छ भनेर मृगार सेठले त्यो चाहिँ एउटा सङ्केत देखाइसकेपछि ती चाहिँ तीर्थङ्करहरूले के भने त भन्दाखेरि, धर्मदेशना नसुन, यदि कहीँ कतै गरी उनीहरूको धर्म के कस्तो भनेर चाहिँ अगाडि गएर चाहिँ सुन्ने बित्तिकै त उनीहरूले अर्कै गर्छ। त्यसैले चाहिँ धर्मदेशना सुन्नै परे पनि पर्दा पछाडि बसेर के भन्दो रहेछ एकचोटि चियाएर हेर, होइन। एकचोटि चाहिँ चियाएर होइन कि यो चाहिँ कान थापेर के भन्दो रहेछ त सुन न त एकचोटि। पर्दा पछाडि बसेर भगवान बुद्धले धर्मदेशनाको रूपमा अनुमोदन धर्मदेशना के गर्दो रहेछ, अगाडि नजाऊ, एकचोटि सुन, पर्दा पछाडि बसेर सुन त के भन्दो रहेछ त्यो गौतमले। सिद्धार्थ गौतम भनेको मतलब भगवान बुद्धलाई भनेको तीर्थङ्करहरूले, होइन। उनीहरूले त्यो नामैबाट बोलाउँछ। त्यसपछि मृगार सेठले पनि तीर्थङ्कर आफ्ना गुरुहरूको कुरालाई चाहिँ स्वीकारेर के भन्दो रहेछ त, मेरा बुहारीहरू अरू सखीहरू भनेकाहरू त ओहो धर्म देशना सुन्ने भन्ने बित्तिकै त मजाले एकाग्र भएर चाहिँ एकचित्त भएर चल्दै नचलिकन हलचलै नभइकन सुन्ने रहेछ। कस्तो कुरा सुनाउँदो रहेछ। अब अगाडि नजानु भनेछ, अब के गरी सुन्ने त, अगाडि गएर सुन्यो भने त फेरि गुरुहरू पनि रिसाउला, होइन। त्यसैले चाहिँ पर्दा पछाडि बसेर नै के भन्दो रहेछ एकचोटि सुन्नु पर्यो भनेर चाहिँ मृगार सेठले एक दिन विशाखा उपासिकाले भगवान बुद्ध प्रमुख भिक्षु महासंघलाई भोजन बोलाउनु भएको रहेछ। त्यो दिन मृगार सेठले बडा दिलचस्पीका साथ भगवान बुद्ध प्रमुख भिक्षु संघलाई हेर्न थाले, निहाल्न थाले। किन मेरो बुहारी यत्तिका यो भगवान बुद्ध प्रमुख भिक्षु महासंघमा यस्तो झुकाव भएको होला भनेर हेर्न थाले। त मृगार सेठले हेर्दै बस्दाखेरि त भगवान बुद्ध प्रमुख भिक्षु महासंघहरू आउँदाखेरि कस्तो लहरै आउनुहुन्छ मिलेर, हेर्दैमा सुन्दर के, हेर्दैमा सुन्दर। त्यहाँ दान गर्नु त परको कुरा, त्यहाँ सिल दिनु त परको कुरा, त्यहाँ चाहिँ धर्म उपदेश गर्नु त परको कुरा, ध्यान गर्नुको त परको कुरा। भिक्षुहरू भोजन आउँदाखेरि यसरी मजाले लहरै आउनुहुन्छ कि शान्त दान्त रूपमा, होइन। शिर चाहिँ सबै मुण्डन गरेर चाहिँ तपाईँको चाहिँ कासाय वस्त्र चाहिँ, होइन, चिवर चाहिँ धारण गरेर सफाचट पात्रहरू धारण गरेर संयमित भई सरासर आफ्नो चाहिँ घरमा आइरहनु भएको पनि देखे। ओहो हेर्दैमा कस्तो शान्त देखिन्छ, होइन। मन चाहिँ कस्तो आनन्द होला, मुहारमा त कान्ति छ भनेपछि मनमा त शान्ति होला भन्ने जस्तो पनि त्यो मृगार सेठलाई लाग्यो। हुन त मृगार सेठ चाहिँ तपाईँको चाहिँ धर्म कर्म गर्दै नगर्ने मान्छे चाहिँ होइन, फेरि यो मिथ्या आजीवा, मिथ्या आचरण, मिथ्या दृष्टिमा मात्रै परेको हो। हुन त धर्म कर्म गर्ने नै हो, दान गर्ने नै हो, होइन। पुण्य गर्नुपर्छ भनेर चाहिँ अब त्यत्रो तीर्थङ्करहरूलाई घरमा बोलाएर भोजन त गराएकै हो नि, होइन। भनेपछि
धर्म कर्ममा मन नभएको व्यक्ति होइन, तर सही धर्ममा मात्रै मन लगाउन नसकेको मात्रै हो। त्यसपछि भोजन पनि गरे, आहा भोजन गरिरहेको पनि क्या हेर्दै होइन, शीतल शान्त होइन, सुन्दर पाराको कि। अब भोजन गर्दाखेरि पनि शान्त दान्त भएर भोजन गर्ने होइन। त्यसपछि चाहिँ तपाईँको भोजन सकिसकेपछि पनि शान्त दान्त भएर बस्ने। त्यसपछि दान प्रदान गर्दाखेरि पनि होइन, श्रद्धापूर्वक आशीर्वाद दिँदै दान चाहिँ ग्रहण गर्ने। त्यो दृश्य चाहिँ त्यो मृगार सेठले के होला कसो होला, यो मेरो बुहारीले त साह्रै श्रद्धा पो राख्छ त यो धर्ममा, के होला कसो होला भनेर खुबै मन लगाएर हेर्न थाले। अब त्यसपछि भोजन सकिसकेपछि त धर्मदेशना हुन्छ होइन। त्यसपछि अनुमोदन धर्मदेशनाको रूपमा भगवान बुद्धले विशाखा उपासिका प्रमुख त्यहाँ बसेका सखीहरू होइन सबैलाई धर्मदेशना दिन थाल्नुभयो। त त्यसरी धर्मदेशना दिनु हुँदाखेरि यता मृगार सेठ भने अगाडि नआइकन, अगाडि नबसिकन पर्दा पछाडि लुकेर यो भगवान बुद्धले कस्तो उपदेश दिन्छ, कस्तो कुरा भन्छ भनेर चाहिँ पर्दा पछाडि बसेर सुन्न थाले। त विशाखा उपासिकाले पनि आफ्नो अगाडि नआउने कसैलाई त्यसरी कर काप पनि गर्नुहुन्न। अब बुद्ध धर्म भनेको आफैले बुझेर होइन, जानेर आफैले चाहिँ मन लगाएर श्रद्धा राखेर गर्नुपर्ने धर्म भएको कारणले विशाखा उपासिकाले पनि भन्न त भन्नुहुन्छ, पिता तपाईँ पनि बस्दा हुन्छ, बोलाउनुहुन्छ हुन त गौरव राखेरै, तर मृगार सेठलाई चाहिँ उसको गुरुहरूले जानुहुन्न अगाडि, कहाँ सुन्नुहुन्छ तिनीहरूको उपदेश भनेर चाहिँ भनिरहेको थियो नि त। त्यसपछि मृगार सेठले चाहिँ पर्दा पछाडिबाट सुनिरहेको कुरालाई भगवान बुद्ध त सर्वज्ञ दिव्य चक्षुधारी होइन, भगवान बुद्धलाई त थाहा भयो, ओहो आज त यो घरको मुली मृगार सेठ पर्दा पछाडि बसेर मेरो कुरा सुन्नको निमित्त तयार भएर बसिरहेको रहेछ बा। आजसम्म मेरो यसरी लुकी लुकी पर्दा पछाडि बसेर उपदेश सुनेको त कोही पनि छैन। त आज यो घरमा मलाई चाहिँ भोजन निमन्त्रणा, भिक्षु महासंघले भोजन निमन्त्रणा त अनुमोदन धर्म देशलाई अगाडि आएर नसुनिकन पर्दा पछाडि लुकेर के भन्दो रहेछ, के सुनाउँदो रहेछ भनेर चासोका साथ चाहिँ पर्दा पछाडि बसिरहेको यो मृगार सेठलाई आज मैले उपकार गर्नु पर्यो। आजबाट उसले कहिले पनि यसरी भगवान बुद्धको श्रेष्ठ पनि त उत्तम सधर्मलाई लुकी लुकी सुन्न नपर्ने गर्नु पर्यो भनेर भगवान बुद्धले करुणा दृष्टि राख्नु पर्यो। अब आइन्दा त्यो मृगार सेठले यसले पर्दा पछाडि लुकेर धर्मदेशना सुन्नु नपर्ने गरी आज उसलाई धर्मचक्षु प्राप्त हुने गरी उसकै लागि उसैलाई चाहिँ अब फोकस भन्छन् नि, केन्द्रित भन्छन् नि, मृगार सेठलाई नै केन्द्रित गरेर यानि कि उसको जुन चाहिँ मिथ्या दृष्टि छ त्यो मिथ्या दृष्टिलाई हटाउने किसिमले, जुन त्यो मिथ्या आचरण छ त्यो मिथ्या आचरणलाई पनि हटाउने किसिमले, जुन उसमा चाहिँ अहम भाव छ होइन, म मेरो भनेर चाहिँ हाम्रो नभनिकन म मेरो भनेर चाहिँ जुन अहम भाव होइन, अत्त भाव छ, त्यो एउटा सत्काय दृष्टिलाई पनि आज प्रढा गरिदिनु पर्यो। अन्धविश्वासमा परेर यो मृगार सेठले कयौं दान गरे, शीलपालन गरे, ध्यान भावना गरे होला, कयौं आचरण गरे होला, तर मिथ्या दृष्टिमा परिरहेको कारणले गर्दाखेरि उमेर ढल्किसकेको यो मृगार सेठले अहिलेसम्म पनि सही धर्म आचरण गर्न सकिरहेको छैन। आज यस्ता अन्धविश्वासबाट उसलाई चाहिँ सदाको लागि छुटकारा दिलाउनु पर्यो। र बुद्ध धर्मसँग त्रिरत्न भनेको के हो? बुद्ध धर्मसँग त्रिरत्नलाई मनुष्य देव ब्रह्माहरूले सम्म पनि श्रद्धा आस्था राखेर पुण्य आर्जित गर्न सक्ने पुण्यं खेतङ हो, मनुष्य देवहरूको शास्ता हो भनेर त्रिरत्नको महिमा, त्यसपछि कर्म र कर्मको फल, त्यसपछि पुनर्जन्म हैन, पूर्वजन्म, पूर्व पुनर्जन्म र प्रत्यक्ष समुत्पाद कारण कार्य धर्मलाई पनि देशना गर्नु पर्यो।
र भगवान बुद्धको मूल शिक्षा चतुरार्य सत्यलाई पनि आज मैले देशना गरेँ भने यो मृगारसेन पर्दा पछाडिबाट लुकेर सुने तापनि धर्मचक्षु लाभ हुने भगवान बुद्धले करुणा दृष्टिले देख्नु भइसकेको छ। करुणा दृष्टिले देख्नु भइसकेको छ। भगवान बुद्ध त सर्वज्ञ, अब उहाँसँग लुकाएर लुक्ने कुरा त के पनि छैन। त भगवान बुद्ध चाहिँ मुसुक्क होइन मुस्कुराउनु भएर आजको उपदेश चाहिँ एउटा मिथ्या दृष्टिमा परेका मृगारसेन पनि सम्यक दृष्टिमा पाइला चाल्ने भयो। अन्धविश्वासमा परेका कर्मकाण्डीमा परेका मृगारसेन आज सम्यक संस्कारमा हिँड्ने भयो हैन। त्यस्तै गरी बुद्ध धर्म संघ प्रति श्रद्धा भनेको छँदै नभएको यस्ता व्यक्तिलाई पनि आजको यो धर्म देशनाले पक्कै पनि बुद्ध धर्म संघ प्रति अगाध श्रद्धा मात्र होइन समर्पणी भाव उत्पन्न हुने भयो भनेर चाहिँ भगवान बुद्धले देशना त अगाडि बसिरहेका विशाखा प्रमुख सखीहरूलाई देशना गरिरहेको, तर भगवान बुद्धले केन्द्रित चाहिँ त्यो पर्दा पछाडि लुकेर सुनिरहेको विशाखा उपासिकाको ससुरा मृगारसेनलाई चाहिँ देशना गर्नु भएको रहेछ। त भगवान बुद्धले आनुपूर्वी कथा देशना गर्नुभयो। आनुपूर्वी कथामा तपाईको चाहिँ दान कथा। दान भनेको के हो, दान कसरी गर्नुपर्छ, दान कहाँ गर्नुपर्छ, जसको कारणले आफूले गरेको दानबाट महान आनिसंस फल प्राप्त हुन्छ। त्यस्तै गरी शील समाधि प्रज्ञा हैन आदि इत्यादि कुन ठाउँमा कुन स्थानमा कहाँ कसरी कहिले त्यस्ता पुण्य धर्महरू सम्पादन गर्न सकिन्छ, कसरी गर्दाखेरि महान आनिसंस प्राप्त हुन्छ भन्ने कुरालाई दान कथा, त्यसपछि शील कथा, त्यसपछि सुगति कथा हैन कस्तो कस्तो कर्म गर्यो भने यो लोकबाट सुगति गइन्छ हैन। त्यस्तै गरी पञ्चकाम गुणको दोष कथा। यो पञ्चकाम गुण भनेर हामीले भोगिरहेका यो पञ्चस्कन्धको चाहिँ पछि लागेर तृष्णामा परेर हामीले जुन चाहिँ खाने लाउने पिउने हेर्ने मोज मस्ती गर्ने आदि इत्यादिमा चाहिँ हामीले थुप्रै समय बिताइरहेको हुन्छ, जुन कुरा चाहिँ नित्य छैन, जुन कुरालाई तपाईले लिएर जान सक्नुहुन्न, यस्ता कुरामा चाहिँ हामी धेरै समय दिन्छौँ। तर जुन कुराले चाहिँ बाँचिरहँदाखेरि पनि साँच्चैकै भित्रैदेखि सुख शान्ति दिन्छ, मरिसकेपछि पनि लिएर जाने त्यस्तो सम्पत्ति कमाउनमा भने हामी चाहिँ अलमलिरहेका हुन्छौँ, हिचकिचाइरहेका हुन्छौँ, यानि कि मनै लगाएको हुँदैन कि हैन। त्यसैले चाहिँ सुगतिको कथा, पञ्चकाम गुणको दोषको कथा, त्यस्तै चाहिँ तपाईको नैष्क्रम्यको कथा, वैराग्यको कथा, त्यस्तै गरी तपाईको चतुरार्य सत्यको कथा, प्रतीति समुत्पादको कथा आदि इत्यादि भगवान बुद्धले चाहिँ विशाखा उपासिकालाई देशना गर्दै गर्दाखेरि पनि भगवान बुद्धको देशना केन्द्रित चाहिँ त्यो पर्दा पछाडि लुकेर सुनिरहेको त्यो ससुरा अब विशाखा उपासिकाले त बार बार बोलाउनु भएको हो, कहिलेकाहीँ जाने पनि गरेको थियो, तर तीर्थङ्करहरू रोकेपछि त पर्दा पछाडि लुकेर सुन्नु बाहेक त उपाय नै थिएन, त सुनिरह्यो। त भगवान बुद्धले पनि उपदेशलाई मधुर भाषामा स्पष्ट रूपमा मैत्री राखेर यो धर्म देशना गर्दाखेरि पनि कसरी धर्म देशना गर्नुपर्छ भन्ने यो बुद्ध शिक्षामा सिक्न पाइन्छ कि। धर्म देशना गर्दाखेरि तपाईको चाहिँ स्पष्ट रूपमा देशना गर्नुपर्छ हैन। जसलाई सुनाएको हो उसलाई मैत्री करुणा चित्त राखेर सुनाउनु पर्छ, लाभ सत्कारको कुनै आशा नगरिकन, यो होला त्यो होला कुनै भय लोभ नलिकन देशना गर्न सक्नुपर्छ आदि इत्यादि चाहिँ धर्म देशना धर्म देशकमा हुनुपर्ने गुणहरू पनि छ उपासक उपासिकाहरू हैन। त्यस्ता कुराहरू धर्म देशना कसरी गर्नुपर्छ, धर्म देशना गर्दाखेरि यो स्वर छ नि कसरी निकाल्नु पर्छसम्म पनि छ उपासक उपासिकाहरू। त हामी चाहिँ त्यस्तो चाहिँ प्रयास चाहिँ गर्छौँ हैन, त्यो भगवान बुद्धले देशना गरेको अनुसार त्यो प्रयास चाहिँ गर्छौँ। अब कतिको सफल भयो त अब श्रोताहरूले त्यो मूल्याङ्कन गर्ने विषय भयो। तर
तर हामीले त्यो पढ्नुपर्छ के, पढेको पनि हुन्छ के। त भगवान बुद्ध त अब त्यस्तो तपाईँको चाहिँ यो स्वर नै उहाँले कस्तो कस्तो निकाल्नुहुन्छ। निन्द्रा भनेको लाग्दैन, अल्छी भनेको लाग्दैन, मिठो लाग्छ, सुनाइरहँ जस्तो लाग्ने, डोराइ ट्योराइ सुन्न मन लाग्ने भगवान बुद्धको त त्यस्तो हो धर्मदेशना। त भगवान बुद्धले धर्मदेशना गर्दै हुनुहुन्थ्यो आनो पूर्वी कथा। त मृगार सेठ चाहिँ पर्दा पछाडिबाट सुनिरहे ध्यान दिएर। बरु अगाडि आएर सुनेको भए सायद त्यो मृगार सेठले त्यस्तो ध्यान दिँदैन थियो होला, होइन, त्यो भन्न सकिँदैन। तर पर्दा पछाडि बसेर भने कान मात्र दिएन कि, एक त कान पनि दिनु पर्यो, यस्तो गरेर ध्यान दिनु पर्यो। अर्को त त्यो कानले सुनेको कुरालाई चाहिँ के भनेको भनेर मजाले छुट्याउन सक्ने गरी चाहिँ ध्यान पनि दिनु पर्यो नि त, होइन। कान पनि दियो, मन पनि दियो, ध्यान पनि दियो, तन पनि दियो, सबै दियो। त भगवान बुद्धलाई थाहा छ मृगार सेठले आज सबै चिज धर्मदेशना सुन्नको निमित्त कान मात्र दिएर पुग्दैन र ध्यान पनि दिनुपर्छ, मन पनि दिनुपर्छ, यो शरीर पनि दिनुपर्छ, एकदम संयमित भएर बस्नुपर्छ, होइन। सबै चिज त्यसमा चाहिँ समावेश भयो भने चाहिँ धर्मदेशना सुनेको तपाईँहरूले चाहिँ महान आनिसंस फल प्राप्त हुन्छ। त भगवान बुद्धले देशनालाई बिस्तारै तह तहहरू वृद्धि गर्दै देशना गर्दै गए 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 गए। यता धर्म रसपान नगरेका मृगार सेठले भगवान बुद्धको उपदेश सुनेर बस्दै गर्दाखेरि त मनमा एक किसिमको प्रीति उत्पन्न भयो, होइन। मनमा एउटा आनन्द उत्पन्न भयो, शीतलता छायो। ओहो, कति शीतल, कति आनन्दित, कति मजाले देशना गर्नु भएको, हर कुराहरू यति स्पष्ट छन् कि फेरि एकपल्ट सुन्नै नपर्ने के, यो के भनेको, यो कसो भनेको, त्यति स्पष्ट के। त भगवान बुद्धको धर्म देशनामा त बार बार दोहोऱ्याए ट्योराए। तपाईँले मूल पाली हेर्नुहोस् न, भगवानले कतिपल्ट दोहोऱ्याउनुहुन्छ, एउटै कुरालाई कति 7 पल्ट दोहोऱ्याइदिन्छ। त्यो भनेको के हो थाहा छ तपाईँहरूलाई? त्यो भनेको करुणा हो। करुणा चित्त राख्ने मान्छेले त्यसले दोहोऱ्याए ट्योराए त्यो देशना गर्छ ताकि सुन्ने मान्छेले चाहिँ स्पष्ट रूपमा सुनोस्। हामी पनि त्यो अलिअलि चाहिँ प्रयास गर्छौँ कि भगवान बुद्धले धर्म कतिकोमा हुनुपर्ने, हुन त धर्म कतिकोमा अलिकति संयमता पनि हुनुपर्ने हो, त्यसमा त्यो पनि छ। तर हामी लाइफ देशनामा त अब तपाईँहरू निडाउला भनेर नि अलिकति चाहिँ के गर्नुपर्छ के। फेरि त्यसपछि पर्दा पछाडि बस्दै भगवान बुद्धको धर्म देशना सुन्दै आफ्नो हृदयमा बिस्तारै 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 उसमा भएको त्यो सत्काय दृष्टि चाहिँ निर्मूल भएर गए। के छ र दुनियाँमा भगवान बुद्धको उपदेश सुन्दा सुन्दै है हामीलाई पनि लाग्न सक्छ। तपाईँले 1 घण्टासम्म धर्म देशना गर्दा गर्दै गर्दा गर्दै तपाईँ देशना पनि सुनिरहनु भएको छ, तपाईँको मनमा पनि यस्तो ज्ञानहरू आइरहेको छ, हो रहेछ संसार अनित्य नै हो, के लोभ गर्नु, के द्वेष गर्नु। यो कथामा पनि एकजना मान्छेले लोभ गरेर उसको चाहिँ गति के भयो, त्याग गर्ने मान्छेको गति के भयो, हो रहेछ त्याग गर्नुपर्ने, यो लोभ गरेर केही फाइदा छैन भनेर चाहिँ देशना सुन्दा सुन्दै हाम्रो यो मनमा चिन्तनमय प्रज्ञा पनि उत्पन्न भइरहेको हुन्छ कि। अब हामीले चिन्तनमय प्रज्ञा उत्पन्न भइरहेको चाहिँ थाहा हुन्छ, त कसैले त भावनामय प्रज्ञा पनि वृद्धि गरिरहेको हुन्छ कि। भावनामय प्रज्ञा भनेको चाहिँ तपाईँको देशना सुन्दा सुन्दै सुन्दा सुन्दै ती कुराहरूमा हरेक कुरोमा छुट्टाइ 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 सुन्दै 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 स्मृति राख्दै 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 उनीहरूको विचार प्रीति सुख एकाग्रता त्यो ध्यानाङ्गहरू चाहिँ विकास भइरहेको हुन्छ क्या हृदयमा। वितर्क विचार भनेको चाहिँ तपाईँको तर्क वितर्क गरेर हामी चाहिँ कुरा गर्ने जस्तो त्यस्तो वितर्क विचार भनेको होइन। जुन विषय धर्म देशना भएको छ त्यो धर्म देशनाको विषयमा मात्रै त्याग गर्नुपर्छ, त्यागले चाहिँ हामीलाई चाहिँ सुख शान्ति दिन्छ, हो त हो, त्याग गर्यो भने चाहिँ तपाईँको लोभ वृद्धि घटेर जान्छ रहेछ भन्ने कुराहरू, त्यस्ता वितर्क विचारहरू चाहिँ त्यही विषय अन्तर्गत रहेर आउँछ कि।
अब त्यो ध्यान बस्ने मान्छेहरूलाई थाहा हुन्छ तपाईँको चाहिँ वितर्क विचार प्रीति सुख एकाग्रता भनेको त 5वटा ध्यानाङ्ग हो। त्यो ध्यानाङ्ग पुरा भयो भने त तपाईँको चाहिँ प्रथम ध्यानमा पुग्छ तपाईँ। त यतापट्टि बिरगार सेठले त्यसरी चाहिँ आफूले धर्म देशना सुन्दा सुन्दै अहम भाव, सत्काय दित्ति, अत्तभाव, मम भाव, ती सम्पूर्ण कुराहरू चाहिँ भगवान बुद्धको उपदेश सुन्दा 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 नै सत्काय दृष्टि पनि त्यागे। हो रहेछ म मेरो भन्ने यो संसारमा के छ, के को घमण्ड, के को अभिमान, न रूपको घमण्ड गर्नु, न धनको घमण्ड गर्नु, न शक्तिको घमण्ड गर्नु, न नामको घमण्ड गर्नु। आज छ भोलि छैन, सदा त केही पनि चिज यो संसारमा रहिरहँदैन। यस्ता भौतिक चिज हो जुन चिजलाई चाहिँ मरेपछि छोडेर जानुपर्छ, त्यस्ता चिजको के घमण्ड गर्नु। मैले बोकिरहेको यो शरीर पनि त तपाईँको छोडेर जानुपर्छ भने यस्ता शरीर, जुन शरीर बाँचिराख्दाखेरि पनि यो शरीरले हामीलाई धोका दिन्छ, त्यस्तो शरीर पाए भनेर के घमण्ड गर्ने, के अभिमान गर्ने, भयो छोड्देऊ। सत्काय दृष्टि पनि हटेर गयो। शीलव्रत परामर्श, अन्धविश्वासहरू, कर्मकाण्डहरू, ओहो मैले त थुप्रै यस्ता अन्धविश्वासमा परेर दान पनि गरेको छु, मैले शील पनि भनेर शील पनि पालन गरे, कति के गरे धर्म कर्म भनेर म त मिथ्या दृष्टिमा परेर यो अन्धविश्वासमा परेर मैले त कयौं समय पनि बिताए, कालो केसहरू सेतो पनि बनाए हैन। यो चाहिँ बलिया बलिया खुट्टाहरू पनि चाहिँ निर्बल बनाए, रात भर पनि नसुतिकन के गरे। दान पनि धन पनि कयौं खर्च गरे, समय पनि कयौं खर्च, जीवन पनि गरे। यस्ता अन्धविश्वासमा परेर मैले धेरै कार्य पो गरेको रहेको छु, जुन कार्य गर्दाखेरि कुनै फलै छैन हैन। अब तपाईको पापहरू धुलिन्छ भनेर चाहिँ पानीमा पनि डुबे होला, पुण्य धर्म कमाइन्छ भनेर तपाईको चाहिँ बलि दिएर यज्ञ पनि गरे होला। ओहो यस्ता अन्धविश्वासमा परेर मैले चाहिँ कयौं धन गुमाएँ, मेरो शरीर गुमाएँ, मैले कयौं चाहिँ यो समय बिताएँ। ओहो भएन, अब आइन्दादेखि यस्तो अन्धविश्वासमा परेर मैले कार्य गर्ने छैन, सम्यक मार्गमा हिँडेर मैले अब कार्य गर्नु पर्यो भनेर शीलव्रत परामर्श पनि चट मृगार सेठको मनबाट अब कहिले पनि त्यस्तो अन्धविश्वासमा परेर चाहिँ हैन शरीर वचन मनलाई प्रयोग नगर्ने किसिमले चाहिँ अब एउटा दृढ संकल्प निकाले। त्यसपछि चिकित्सा, ओहो मैले चाहिँ आफ्नो चाहिँ घर नजिकै यत्रो चाहिँ भगवान बुद्ध प्रमुख भिक्षु महासंघ बसेर त्यस्तो एउटा चाहिँ विहार छ, तैपनि मैले चाहिँ भिक्षु महासंघलाई हैन भगवान बुद्धलाई भन्तेहरूलाई कहिले पनि मैले चाहिँ न दान गरे, न उहाँहरूबाट शील धारण गरे, न उहाँहरूबाट ध्यान भावना नै लिए, न उहाँहरूबाट मैले सत्सङ्गत गरे, न उहाँहरूबाट मैले चाहिँ धर्म देशना नै सुने। त आज मैले सुनिरहेको छु, जस्तो मलाई भनिएको थियो त्यो त यस्तो त होइन रहेछ त। भगवान बुद्धको यो चाहिँ देशना त पुरै आफ्नो जीवन जिउने कला, कसरी जिउनु पर्छ, कसरी मर्नु पर्छ भन्नेसम्म सिकाउने। त्यो दुःखको कारण के हो, बिना कारण त के पनि हुँदैन रहेछ, कारण भएकैले दुःख भएको। त्यो दुःखको कारण पनि छ, सुखको कारण पनि छ। दुःख आइसकेको छ भने त्यो दुःखलाई हटाउनु पर्यो, त्यसको कारण जानेर त्यो दुःखलाई पनि हटाउन सकिन्छ। अब सुख भनेको पनि कारण छ, त्यो सुखको कारणलाई बुझेर हामीले शरीर वचन मनबाट कर्म गर्न थाल्यो भने त त्यो सुख पनि प्राप्त हुने रहेछ बा। हामीले रोपे अनुसारको फल फल्ने रहेछ, जस्तो रोप्यो त्यस्तै फल्छ, जस्तो कर्म गर्यो त्यस्तै चाहिँ पाकाउँछ। वास्तवमा सत्ता देव मनुष्यानं बुद्धो भगवा इति भनेको त्यसै होइन रहेछ। भगवान बुद्ध त साँच्चैकै यस्तो महान देशना गर्ने गुरु शास्ता पो हुनुहुँदो रहेछ बाप्पा। त्यसैले पो मेरो बुहारी पनि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भनेर यसरी चाहिँ दानादि कुशल कर्महरू गर्नको निमित्त कति श्रद्धा राखेर गर्ने रहेछ।
भनेर चाहिँ भगवान बुद्धको उपदेश सुन्दा सुन्दै उसले पर्दा पछाडि बसेर चिन्तनमय प्रज्ञा विकास गर्दै अन्तमा हृदयमा भावनामय प्रज्ञा पनि विकास गर्दै यो मृगार सेत त भगवान बुद्धले देशना गर्दा गर्दै देशना सकिने बित्तिकै पर्दा पछाडि लुकेर सुनिरहेको मृगार सेत त उतै पर्दा पछाडि नै श्रोतापन्न फलमा प्रतिष्ठित भए। श्रोतापत्ति लाभ गरे मृगार सेतले, जबकि त्यो देशना सुन्नुभन्दा अगाडि त त्यो मिथ्या दृष्टिमा छ, अन्धविश्वासमा छ त्यो, हैन? उसमा त सही आचरण भन्ने शरण भने छैन। त्रिरत्न भनेको त उसको लागि सही शरण नै होइन। अन्धविश्वासमा परेर कयौं धन गुमाए, कयौं शरीर गुमाए, कयौं समय गुमाए, कयौं जीवनै गुमाए। म मेरो भनेर चाहिँ कति तासेर हैन आसक्त भएर बसे, तर म मेरो भन्ने यो संसारमा के छ र के पनि छैन। यसरी सक्काय दिक्ति, शीलवर्त परामर्श र विचिकित्सा यो तीनवटा बन्धनहरू, यो क्लेशहरू निर्मूल भए मृगार सेठको जीवनमा, तब उसलाई चाहिँ के भनिन्छ? श्रोतापन्न भनेर भनिन्छ। त मृगार सेठ अब श्रोतापन्न भइसकेपछि, धर्मचक्षु लाभ भइसकेपछि अब पर्दा पछाडि लुकेरै बस्न सक्ने क्षमता त हुँदैन अब। किन त भन्दाखेरि त्यो त तपाईको अभिमान, घमण्ड, तपाईको चाहिँ बाध्यता, हैन? यसमा हो त्यो लुकेर बस्ने भनेको। अब त श्रोतापन्न भयो, अब त धर्मचक्षु लाभ भयो। के को लुकाई, हैन? के को डर, के भने जस्तो के। त्यसपछि त मृगार सेठले त प्रीति, हैन, प्रसन्न राखेर हात जोडेर, पर्दा पछाडि लुकेर बसेको मृगार सेठ हात जोडेर शिर निहुराएर आखिरमा भगवान बुद्धको सामुन्ने घोडा टेकेर आए। भगवान शास्ता भनेर पञ्चाङ्ग वन्दना पनि गरे। पञ्चाङ्ग वन्दना भनेको दुईटा खुट्टा, दुईटा हात र शिर छोएर निहुराएर आदर भाव व्यक्त गरेर नमस्कार गर्ने कार्यलाई वन्दना भनेर भनिन्छ। त मृगार सेठले चाहिँ भने, के भन्नुभयो त भन्दाखेरि, भगवान शास्ता आज मैले बुझेँ कहाँ दान गर्नुपर्छ, कहाँ शील पालन गर्नुपर्छ, कहाँ समाधिको अभ्यास गर्नुपर्छ, कसरी पुण्य गर्नुपर्छ मैले जाने। यो सम्पूर्ण कुराहरू यी मेरी बुहारी विशाखाको कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरू मलाई जुडेको हो। मैले मेरी बुहारी विशाखा, जसलाई मैले अमङ्गली भनेर भने, अलक्षिणा पनि भनेर भने, कयौं दोष अपराध हैन पनि तेर्साए, भूलहरू पनि तेर्साए। मैले चाहिँ मेरी बुहारीलाई, यस्तै सुशील बुहारीलाई मैले घरबाट पनि निकाल्न खोजे। त आज मेरी बुहारी कहाँबाट अल्छिन हो र, लक्षिणको पर्यो, कहाँबाट अमङ्गली हो र मङ्गलकारी हो। भगवान शास्ता मैले बुझे, जुन कुरा मलाई मेरा आमाले पनि सिकाउनु भयो, जुन संस्कार मलाई मेरो आमाले पनि दिनुभयो, जुन धर्म मलाई आमाले पनि दिनुभयो, त्यो धर्म, त्यो संस्कार, त्यो आचरण, त्यो ज्ञान, त्यो मार्ग, त्यो ज्योति सबका सब मलाई मेरी बुहारीले दिए। त्यसैले हे विशाखा मेरी बुहारी, आजदेखि तिमी मेरो बुहारी होइनौ, आजदेखि तिमी मेरो आमा समान भइन्। आजदेखि तिमी यो घरमा आमाको दर्जामा बस्नेछौ। मैले आफ्नी बुहारीलाई अब आइन्दा आमाको दर्जा दिएर मान सम्मान गरेर राख्नेछौ। किन त भन्दाखेरि एउटा आमाले
जसरी आफ्नो छोराहरूलाई चाहिँ उपकार होस्, सुख होस्, शान्ति होस्, उसको कल्याण होस् चाहन्छ, त्यसरी नै मेरी बुहारीले मेरो उपकार होस्, मेरो चाहिँ खुसी होस्, मेरो चाहिँ सुख होस्, शान्ति होस् भनेर एउटा आमाको भूमिका निभाउनु भयो। आमाले नदिएको संस्कार दिनुभयो, आचरण दिलाउनु भयो। त्यसैले मेरी बुहारी मेरी छोरी मात्र होइन, आजदेखि मेरो आमा समान हो। भगवान शास्ता यही बुहारीको कारणले गर्दाखेरि आज मैले दुर्गतिबाट बच्न पाएँ र दुर्गतिबाट बचेर मैले सुगति प्राप्त गरेँ। सुगति जाने मैले मार्ग पनि प्राप्त गरेँ। सही धर्म के हो, सही कर्म के हो, कहाँ दान गर्दाखेरि कति महान फल प्राप्त हुन्छ भन्ने कुरा पनि थाहा पाएँ। भगवान शास्ता त्यसैले आजदेखि मेरी बुहारी मेरो माता समान भइन्, जसले मलाई सम्यक दृष्टि प्रदान गर्नको निमित्त विशाखा उपासिकाले ठुलो मलाई चाहिँ मद्दत गरिन्। बार बार भगवान बुद्ध चाहिँ घरमा आउनु हुँदाखेरि मलाई बार बार निमन्त्रणा गर्नुहुन्थ्यो। पिता, भगवान बुद्ध पाल्नु भएको छ, भगवान बुद्धले अनुमोदन धर्म देशना गर्नुहुन्छ, कृपया समय मिलाएर धर्म देशना सुन्नुहोस्, सुन्न आउनु भनेर चाहिँ निमन्त्रणा गर्नुहुन्थ्यो। मै अभागी मैले चाहिँ यत्रो उत्कृष्ट श्रेष्ठ पनित निर्मल विमल विशुद्ध धर्मलाई यति ढिला मैले प्राप्त गरेँ। तैपनि अफसोस चाहिँ छैन, मैले चाहिँ यस्तो लक्षिणकी मङ्गलकारी बुहारीलाई पाएर आज मैले एउटा आमाले जसरी छोरालाई चाहिँ मैत्री करुणा राखेर सत्य मार्गमा हिँडाउँछ, त्यसरी नै आफ्नो बुहारीले मलाई हिँडाएको मैले महसुस गरेको छु। त्यसैले मेरी बुहारी मेरो छोरी मात्र होइन, आमा पनि हुन्, यानि कि माता पनि हुन् भनेर मृगा र सेतले भगवान बुद्धको सामुन्ने आएर हात जोडेर विशाखा उपासिकालाई माताको संज्ञा दिइन्। माता भनेको के? आमाको संज्ञा दिइन्। हेर्नुहोस् त, जुन ससुरालले एउटा बुहारीलाई गल्ती अपराध होइन आदि इत्यादि देखाएर दोष लगाएर घरबाट निकाल्ने सम्म पनि चाहिँ प्रयास गरेको थियो, त्यही बुहारीले हरेक कुराहरू चाहिँ धार्मिक रूपमा चाहिँ समाधान गर्दै आखिरमा त्यस्तो मिथ्या दृष्टिमा परेका, अन्धविश्वासमा परेका, बुद्ध धर्मसँग प्रति कुनै त्यस्तो श्रद्धा भावै नभएको त्यस्तो व्यक्तिलाई पनि आखिरमा आफ्नो अभ्यास, आफ्नो आचरण, आफ्नो धैर्य, आफ्नो चाहिँ यो चाहिँ बहुश्रुत प्रज्ञाको कारणले गर्दाखेरि विशाखा उपासिकाले मृगार सेतलाई पनि अन्तस श्रोतापन्न फलमा प्रतिष्ठित गर्नको निमित्त हेतु जुराइदिएछ। सुन्न त भगवान बुद्धकै उपदेश सुन्नु भएको हो, तर त्यो सम्पूर्ण कुराहरू मिलाइदिएको चाहिँ त्यो विशाखा उपासिकाले भएको कारणले गर्दाखेरि मृगार सेतले विशाखा उपासिकालाई साधुवाद दिँदै आमाको संज्ञा दिनुभयो के। ल हेर्नुहोस्, एउटा चाहिँ छोरी मान्छे होस् त विशाखा जस्तो, बुहारी मान्छे होस् त विशाखा जस्तो, आमा होस् त विशाखाको जस्तो, त्यस्तै थिइन् विशाखा उपासिका। तपाईँहरूलाई भनेर त साध्यै छैन, 7 जना हात्तीको बल छ रे विशाखा उपासिका। त्यो भन्यो भने तपाईँ पट्याउने हुन्न, किन भन्ने नपट्याउने कुरा। हात्तीलाई त एउटा औँलाले यसो घोचेर पठाइदिएको, दौडेर आएको हात्तीलाई। अब त्यसो भन्दाखेरि तपाईँलाई होला र, मान्छे भएर हात्तीलाई त्यसरी ढकेलेर पठाउन सक्छ र? एउटा औँलाले ढकेर पठाइदिएको के विशाखा उपासिका। त्यस्तो के शारीरिक रूपमा पनि बलवान, रूपमा पनि सौन्दर्य, दिमाग पनि एकदम तेजिलो, पहिलाको जन्ममा पुण्य संस्कार पनि त्यत्तिकै भएको, मन पनि धैर्य भएको, होइन, दिमाग पनि ताजा, मन पनि धैर्य धारण सब के नभएको भन्ने के पनि छैन विशाखा उपासिका। कुन ठाउँमा बसेर उसले आफ्नो कर्तव्य निभाउने हो, त्यो सम्पूर्ण कुराहरू चाहिँ स्पष्ट रूपमा निभाउन सक्ने विशाखा उपासिका है।
त्यो दिनदेखि जब मृगार सेठले ससुराले नै आफ्नो बुहारीलाई माता ठानेर माताको संज्ञा दिएर माताको स्थानमा राखेर आदर गौरव राखिन्, त्यति बेला विशाखा अब चाहिँ मृगार माताको रूपमा परिचित भए। एउटा पराया घरबाट आएर मिथ्या दृष्टि, अन्धविश्वास आदि इत्यादिमा परेर दुर्गतिको मार्गमा हिँडिरहेको त्यो परिवार, त्यो घरलाई एउटा सम्यक दृष्टिमा बसेकी एउटा चाहिँ बुहारीले त्यो घरलाई अब चाहिँ के बनाइदियो? स्वर्ग बनाइदियो, सुगतिको बाटो देखाइदियो, निर्वाणको बाटो देखाइदियो। त्यसैले एउटा बुहारीले घरलाई नर्क पनि बनाउन सकिन्छ, स्वर्ग पनि बनाउन सकिन्छ। एउटा सही बुहारीले घरलाई नर्कबाट जोगाएर स्वर्ग लान सक्छ, स्वर्ग बनाउन सक्छ। र त्यही बुहारी जसले सही मार्ग चुन्न सकेन भने स्वर्ग जस्तो घरलाई पनि नर्क बनाइदिन्छ। त्यसैले बुहारीहरूको हातमा चाहिँ घरलाई स्वर्ग बनाउने कि नर्क बनाउने भन्ने कुरा त बुहारीको हातमा हुन्छ रे के, त्यस्तो छ अरे के। एउटा उखान मैले अस्ति भनेको थिएँ, याद छ तपाईँहरूलाई? तपाईँहरूले चाहिँ याद गर्नुभयो कि भएन म एकचोटि फेरि दोहोऱ्याइदिन्छु है। त्यो कुरा चाहिँ हुन त यो भनाइ हो, लोकनीति है। एउटा छोराले आफ्ना आमा बुवालाई मरेपछि स्वर्ग पुर्याउन सक्छ अरे के। स्वर्ग भनेको तपाईँको चाहिँ सुगति हो होइन। एउटा छोराले आमा बुवालाई मरेपछि स्वर्गमा पुर्याउन सक्छ अरे। एउटा छोरीले आमा बुवाको लागि स्वर्गै ल्याएर दिन सक्छ अरे है। तर एउटा बुहारीले चाहिँ न आमा बुवाले मरेपछि स्वर्ग पठाउँछ, न स्वर्ग नै ल्याएर आमा बुवालाई दिन्छ। एउटा बुहारीले चाहिँ आफ्नै घरलाई नै स्वर्ग बनाइदिन्छ अरे। उसलाई स्वर्ग पठाउने नपठाउनेसँग सवाल छैन अरे। एउटा सच्चा बुहारीले चाहिँ जहाँ ऊ गएको छ नि त्यही घरलाई नै उसले स्वर्ग बनाइदिन्छ अरे। उसलाई स्वर्ग पठाउनु पनि पर्दैन, स्वर्ग ल्याउनु पनि पर्दैन अरे। जहाँ बस्यो त्यही स्वर्ग बनाइदिन्छ अरे। अहिले त केटी मान्छेहरूको नाक फुलिरह्यो होला। ओहो, भनेपछि छोरी मान्छे पनि हामी नै हो, बुहारी पनि हामी नै हो। ओहो, छोरी मान्छेले चाहिँ स्वर्ग पनि ल्याउन सक्ने रहेछ, घरलाई पनि तपाईँको स्वर्ग बनाउन सक्ने रहेछ। छोरा मान्छेले त मरेपछि मात्र पठाउनु पर्छ सक्दो रहेछ भनेर भन्नु होला। हुन त सम्यक दृष्टि राखेर जीवनयापन गर्नेहरू सबैले स्वर्गै बनाउन सक्छ, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, त्यसमा भेद भएन। तर समग्र रूपमा एउटा चाहिँ घरलाई स्वर्गमय बनाउने जिम्मा होइन सबैको हुन्छ। तर त्यसमध्येमा पनि बुहारीले एउटा घरलाई चाहिँ स्वर्गै बनाउन सक्छ अरे के उसले चाह्यो भने चाहिँ। यहाँनिर हेर्नुहोस् न, तपाईँको विशाखा उपासिकाले घरलाई त स्वर्गै बनाइदियो। अब मृगार सेठले पनि माता भनिसकेपछि त अब के चाहियो? अब त्यसपछि मृगार सेठले पनि भगवान बुद्धलाई अब आइन्दादेखि म सही स्थानमा दान गर्छु, सही स्थानमा सिल दिन्छु, सही स्थानमा ध्यान भावना गर्छु, सही स्थानमा म चाहिँ जीवनयापना गर्नको निमित्त शिक्षा आर्जित गर्छु। अब मैले थाहा पाएँ, अब मैले जाने, अब मैले बुझेँ। मलाई तपाईँको उपदेश सुनिसकेपछि अन्धकारमा हिँडेको मान्छेलाई ज्योति मिलेको जस्तो भयो, तिर्खाएको मान्छेलाई पानी मिलेको जस्तो, थकाइ लागेकोलाई चौतारा मिलेको जस्तो होइन, र बाटो बिराएकोलाई बाटो मिलेको जस्तो भयो। त्यसैले भगवान शास्ता अब आइन्दादेखि मैले सही संस्कार, सही बाटो, सही आचरणलाई नै जीवनमा धारणा पालना गरेर यो जीवनलाई अवश्यमै हो म धन्य गर्नेछु र अरूलाई पनि यो मार्गमा हिँडाउनको निमित्त प्रेरणा दिनेछु। आजदेखि म तपाईको शरणमा आएको जीवनभर
शरणमा आएको उपासक ठानेर मलाई शरण गमन गरिदिनुहोस् भनेर त्यो मृगार सेठले अब त्यो दिनदेखि भगवान बुद्धको सामुन्ने बसेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, नत्थी मे शरणं अन्यो, बुद्धो मे शरणं वरं, नत्थी मे शरणं अन्यो, धम्मो मे शरणं वरं। जीवित पर्यन्तङ भनेको जीवनभर म चाहिँ बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा भनेर भगवान बुद्धको सामुन्ने चाहिँ मृगार सेठले पनि त्रिरत्नको शरण गमन गरिसकेपछि त्यहाँबाट भगवान बुद्ध प्रमुख भिक्षु महासङ्घलाई अब मृगार सेठले नै निमन्त्रणा गरेर भोजन गराउन थाले र उसले अब आइन्दा म चाहिँ गलत बाटोमा हिँड्ने छैन, कहाँ कसरी के दान गर्दाखेरि कस्तो महान फल प्राप्त हुन्छ भन्ने कुरा मैले जानिलिएँ, बुझिलिएँ। दुर्गतिको धोका ठुनेर मैले सुगतिको धोका खोलेँ, म अब निर्वाणको बाटोमा लाग्ने हैन भन्दै त्यो दिनदेखि अब मृगार सेठको घरमा पनि आफ्नो सासू ससुरा बुहारी छोरा सकल परिवार नै हैन एक मन एक चित्त, एउटै श्रद्धा, एउटै मार्ग, एउटै आचरण, एउटै संस्कारबाट त्यो घरमा दान शील भावनादि कुशल कर्महरू सम्पादन हुँदाखेरि त अब म मरेपछि स्वर्ग जाउँला भनेर आशिका गर्नु पर्दैन रे। एउटा परिवारमा एक चित्त एक मन, एउटै संस्कार, एउटै कर्म, एउटै धर्म, एउटै अनुशासनमा हिँडेर दानशील भावनादि कुशल कर्म गर्न पाउँदाखेरि त्यही घर स्वर्ग हो रे के, त्यही घर चाहिँ स्वर्ग। तपाईहरूले पनि त्यसरी एकचोटि आचरण गरेर हेर्नुहोस् न। त्यसरी तपाईँको चाहिँ तीन टिक महाबिक भन्छन् तपाईँको नेवारी भाषाबाट एउटा उखान छ। घरमा तीनजना छ, तीनटै तालको, यता हेरेको छ तीन मुखे के, ऊ यता हेरेको छ, ऊ यता हेरेको छ, ऊ यता हेरेको छ, आफ्नै तालमा छ, आफ्नै बेतालमा छ, त कसरी सुख हुन्छ, कसरी शान्ति हुन्छ? बाहिर गएर चिन्ता शोक पीडा हैन तनाव भएको चिज त घरमा आउने बित्तिकै तनाव पनि चाहिँ सबै शान्त भएर पीर पनि शान्त हुनुपर्ने, त घरमा त्यस्तो चाहिँ सुख शान्ति भएन भने तपाईको जीवन चाहिँ तनावमा बित्छ। जीवनमा कता कता हिँड्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, सारा दिनभरिका थकानहरू मेटाउन आउने स्थान हो घर भनेको। चाहे पहाडैले थिचोस्, तर घरमा आएपछि त्यो पहाड पनि चाहिँ तपाईको कपास जस्तो हल्का होस् न। घर भनेको त त्यस्तो हुनुपर्छ नि। मनमा जति पीर भए पनि परिवारसँग यसो बसेपछि त्यो सबै पीरहरू त जसरी घाम लागेपछि बिहानको त्यो शीतहरू उडेर जान्छ भन्छन् नि, पारिलो घाममा शीतहरू उडेर गए झैं परिवारसँग बसे परिवारको त्यो माहौल बनिसकेपछि सारा दुःख पीरहरू चाहिँ त्यो शीत चाहिँ उडेर जानुपर्छ कि। घर भनेको त्यस्तो कम हो, घर भनेको ठुलो हो नि, स्वर्ग भन्दा पनि ठुलो हुन्छ। कहाँ तपाईँ स्वर्गमा गयो भने त त्यहाँ के परिवार हुन्छ र तपाईँको, यहाँ पो हुन्छ त तपाईँको परिवार। तपाईँ अहिले मरेर गयो अरे स्वर्गमा आयो, त्यहाँ पनि रमाइलो हुँदैन। किन भन्दाखेरि तपाईँको परिवार त सबै पृथ्वी लोकमा छ नि, रमाइलो भयो त हुँदैन नि। तपाईँको त्यहाँ खान पायो, लाउन पायो, मजाले बस्न पायो भन्दैमा तपाईँ रमाइलो हुन्छ। तपाईँ विदेशमा गएको हेर्नुहोस् न, विदेशमा गएको मान्छेहरू पनि घर परिवार सबै त्यागेर त्यहाँ चाहिँ सुनको थालीमा खाए पनि आफ्नो आमा बुवा सम्झेर परिवारहरू सम्झिँदाखेरि त सुनकै थालीमा खाए पनि के मजा भयो र भने घरमा बरु ढेँडो खाए पनि परिवारसँग बसेर मजाले हाँसखेल गरेर खानु त क्या मजा। घर भने त्यस्तो हुनुपर्छ नि। त विशाखा उपासिकाको त अबको घर त त्यस्तो भइसक्यो, सबै एक समान। अब पूर्णवर्धन पनि त्यस्तै, अब उसले त भनेकै जस्तो श्रीमती पाएको, पञ्च कल्याणले युक्त भनेको त्यस्तै पायो। पूर्णवर्धन त संसारको सबभन्दा भाग्यमानी लोग्ने मान्छे होला कि विशाखा जस्तो उपासिका विशाखा जस्तो श्रीमती पाएको। त्यो मृगार सेठ पनि भाग्यमानी हो, विशाखा उपासिकाको जस्तो चाहिँ बुहारी पायो। उसले त आमाकै संज्ञा दियो, जबकि उसलाई जन्माउने आमाले पनि त्यस्तो संस्कार दिएन, त्यस्तो चाहिँ धर्म दिएन, कर्म दिएन, त्यस्तो ज्ञान दिएन, बुद्धि दिएन। दुर्गतिको धोका चाहिँ थुन्नु भएन, सुगतिको ढोका खोल्नु भएन, त्यस्तो बुहारी पाएको। त्यो भाग्यमानी होइन र भने
हैन त त्यति बेलादेखि त्यसैले एउटा बुहारीको घरलाई स्वर्ग बनाउनेमा चाहिँ ठुलै हात हुन्छ हैन। त भगवान बुद्धले पनि मृगार्सेठलाई आशीर्वाद दिनुभयो। भगवान बुद्धले पनि साधुकार दिनुभयो। हे मृगार्सेठ, ढिलाइ भए पनि तिमीले सही मार्गमा पाइला चालेर आफ्नो जीवनलाई सार्थक तुल्यायो। ढिला भयो तर अबेर भएको छैन। के भएको छैन? ढिला भयो होला तर अबेर भने भएको छैन है। त्यसैले मृगार्सेठलाई पनि बुद्ध शासनमा श्रद्धा आस्था गौरव राखेर दान आदि कुशल कर्म गर्नु ढिला चाहिँ गरेको हो तर अबेरै गरेको चाहिँ छैन है। मृगार्सेठले श्रोतापन्न त भयो त, अब त खोल्यो त, सुगतिको बाटो त खोल्यो उसको। त्यसैले हामी पनि कोही चाहिँ बुद्ध धर्म संघको शरणमा गएर सही सधर्म आचरण गर्नमा ढिला चाहिँ गर्नेहरू थुप्रै छ होला तर अबेर चाहिँ नगर्नुस् है। ढिलाइ नगर भन्छु म त हैन। ढिला यद्यपि भइहालेको भए अबेर चाहिँ नगर्नुस्। अबेर भयो भने त अँध्यारो हुन्छ नि त। अँध्यारो भयो भने त हिँड्न गाह्रो हुन्छ नि त। तपाईँ कतै बाहिर गयो भने ढिला भयो, अबेर त भएको छैन, अँध्यारो त भएको छैन हैन। त्यसैले उपासक उपासिकाहरू जति पनि तपाईँहरू सुनिरहनु भएको छ, सही रूपमा कसरी दान गर्ने, कहाँ दान गर्ने, शील समाधि प्रज्ञा भएको यो शासनमा दान गर्न पाउनु भनेको त तपाईँले उर्वरा भूमिमा एउटा चाहिँ उत्तम जातको त्यो बिउ रोप्नु समान हो। यस्तो शासन भइकन पनि हामीले चाहिँ ढिला गरिरह्यो भने हानि कसलाई, हानि कसलाई। त्यसैले छोडिनुस्। ढिला भयो रे। कतिले त के भन्नुहुन्छ भन्थे, उपदेश सुनेको हामीले ढिला भयो भन्नुहुन्छ। ढिला भए पनि अबेर चाहिँ भएको छैन कि। धर्म देशना त गइरहेको छ नि त, गइरहेको छ नि त। मजाले सुन्नुहोस्। अझ पनि कति जान्छ भन्दै त धर्म देशना गर्ने हो। कोही मान्छे अबेर ढिला सुन्नेहरू पनि होला। कोही कसैले त सुरुदेखि सुनिरहेको छ, कोही बिचमा सुनेको छ, कोही अलिकति सुनेको छ हैन। ढिला सुन्नु परेको पनि आफ्नै यो कारणले होला तर अबेरै भएको छैन क्या। देशनाहरू भइरहेको छ। एउटै मात्र धर्म देशना सुनेर त तपाईँको चाहिँ विपස්සना ज्ञान वृद्धि गरेर श्रोतापन्न हुन सक्छ। त्यो मृगार्सेठ जस्तो त हिजोसम्म अहिलेसम्म हैन। अब त्यो पर्दा पछाडि बस्नु अगाडिसम्म त पृथकजन थियो, अझ मिथ्या दृष्टिमा थियो। पृथकजन मात्र हो र भने मिथ्या दृष्टिमै परेको, अन्धविश्वासमै परेको मान्छे, त्यस्तो व्यक्तिले त भगवान बुद्धको धर्मलाई सही रूपमा चाहिँ ध्यान दिएर सुन्ने बित्तिकै तपाईँको श्रोतापन्न भएर हात जोडेर भगवान बुद्धको सामुन्ने घोडा टेकेर बुद्धं शरणं गच्छामि भन्न आउनु सक्छ भने अब हामी भनेको त मृगार्सेठ भन्दा कयौं गुणा चाहिँ अवसर प्राप्त भएको व्यक्तिहरू होइन त। कति धर्म देशना सुन्न पाइसक्यो, कति चाहिँ मिथ्या दृष्टिले हटाउन पाइसकेका छौं हैन। एकदम के एकदम। त्यसैले उपासक उपासिकालाई त म यो कुरा नै भन्न सक्छु, त्यस्ता मृगार्सेठले त तपाईँको चाहिँ श्रोतापन्न फल प्राप्त गरेर भयो भने हामी त कयौं त्यस्ता चाहिँ अवसर प्राप्त गरेका व्यक्तिहरूले श्रोतापन्न फल प्राप्त नगरिकन हामी जानु मिल्ला र? हामी पर्दा पछाडि बसेर ध्यान धर्म देशना सुन्ने मान्छे हो र? फेस टु फेस बसेर यसरी चाहिँ धर्म देशना सुन्ने मान्छेले श्रोतापन्न फल प्राप्त नगरिकन गएर हुन्छ? कदापि हुँदैन। त्यसैले उपासक उपासिकाहरू धर्म देशनलाई सुन्दाखेरि कान मात्र होइन मन पनि दिएर सुन्नुहोस्। के ठेगान तपाईँको संस्कार भएन बित्तिकै अहिले भर्खरको पृथकजन अहिले श्रोतापन्न भयो भने आहा त्यो जस्तो सुख कस्तो होला। जुन सुख यो संसारको सारा धन सम्पत्तिले पनि दिन सक्दैन, जुन सुख यो सारा संसारको हिरा मोती ज्वारलाल पन्नले पनि दिन सक्दैन, जुन सुख संसारको सम्पूर्ण काम सुख भौतिक सुख त्यसले पनि दिन सक्दैन, श्रोतापन्न भनेको त्यस्तो सुख हो। होला र भन्नु होला, नपत्या प्राप्त गरेर हेर्नुहोस् न, अनि थाहा भइहाल्छ नि हो कि होइन। तपाईँ आफैले गएर भन्थे हो रहेछ भनेर तपाईँ आफैले भन्न आउनुहुन्छ, मैले भनिरहनु पर्छ र? अहिले तपाईँसँग प्राप्त भएकै छैन अनि होला कि जस्तो प्रयास गर्नुहोस् न। तपाईँ सुख चाहने मान्छे हो भने प्रयास गरेर हेर्नुहोस्। प्रयास गरेपछि हुन नसक्ने कुरा त हुँदैन नि।
न तपाईँको कर्म संस्कारमा छ कि? प्रयास त गर्नु पर्यो नि। प्रयासै गरेन भने त छँदै छैन नि, हुँदैन नि। त्यसैले चाहिँ त्यो दिनदेखि मृगार सेठले चाहिँ त्रिरत्नको शरणमा गइसकेपछि अब मृगार सेठ रोकिनेवालामा छैन। अब मृगार सेठ पछि हट्नेवालामा छैन। चाहे जसले जस्तो सुकै भनोस्, त्यो तीर्थङ्करहरू त्यो उनीहरूले चाहे रोकोस्, चाहे भनोस्, चाहे गरोस्, चाहे के गरोस्, रोक्नेवालामा छैन। र त्यति बेलादेखि मृगार सेठको घरमा अब आइन्दा कहिले पनि भन्तेहरूको, भगवान बुद्ध प्रमुख भिक्षु महासङ्घको होइन, अब उहाँले त बरोबर निमन्त्रणा गर्ने नै भयो। त्यस दिनदेखि मृगार सेठको अब घरमा भगवान बुद्ध प्रमुख भिक्षु महासङ्घको मङ्गलमय आगमन भएर मृगार सेठले बल्ल मैले पुण्य गरे है भनेर चाहिँ मनमा सन्तोष लिएर त्यो दिनदेखि दान आदि कुशल कर्म सम्पादन गरेर जीवनलाई सही मानेमा धन्य तुल्याए, जसको श्रेय मृगार सेठले आफ्नी बुहारी विशाखा उपासिकालाई दिने गर्थ्यो। त्यसैले उपासिकाहरू भनौँ न अहिलेलाई होइन, तपाईहरू पनि आफ्नो घरलाई स्वर्ग बनाउने हो भने त यो विशाखा चरित्रलाई राम्रोसँग पढ्नुहोस्। कुन चाहिँ धर्म अपनाउनु पर्ने रहेछ, कुन चाहिँ शिक्षा अपनाउनु पर्ने रहेछ, कस्तो धैर्य गर्नुपर्ने रहेछ, कस्तो मुटु राख्नु पर्ने रहेछ होइन, यस्ता कुराहरू चाहिँ सुन्नुपर्छ। त आजको यो उपदेशबाट अवश्य मेवा धेरै लामो छैन। आज मैले यतिकैमै मैले आजको देशनालाई मैले टुङ्ग्याउने प्रयास गरेँ। भोलि उपासिका अब विशाखा उपासिकाले त अब दान धर्म कर्म गर्नेमा ठुलै चाहिँ अब श्रद्धा उत्पन्न गरिसकेपछि विशाखा उपासिकाले पनि बुद्ध शासनमा 27 करोड खर्च गरेर बिहार दान गर्नुहुन्छ बुद्ध प्रमुख भिक्षु महासङ्घलाई। यो पनि एउटा चाहिँ आदर्श लिन योग्य एउटा कार्य विशाखा उपासिकाले पनि गर्नुहुन्छ होइन। त्यो कार्य चाहिँ अब कसरी भयो, के भएर भयो भन्ने कुरा त भोलिकोमा चाहिँ भगवान बुद्ध पनि विशाखा उपासिका एउटा चाहिँ पुण्यवान होइन, उपासिकाको एउटा आदर्शमय जीवन चाहिँ भगवान बुद्धसँग पनि सम्बन्धित छ। त्यो विशाखा उपासिकालाई बिहार दान गर्नु अगाडि पनि त्यसपछि भिक्षु महासङ्घ होइन लाई पनि चाहिने आवश्यक रूपमा चतुप्रतिहरू दान गर्ने, त्यस्तै गरी महिलाहरू भनेर चाहिँ भिक्षुणीहरू भनेर पहिला थिए होइन, ती भिक्षुणीहरूलाई पनि आवश्यक रूपमा महिलाहरूको समस्या, महिलाहरूको आवश्यकतालाई जानेर विशाखा उपासिकाले भिक्षुणीहरूको लागि पनि कपडा दानदेखि लिएर उनीहरूको चाहिँ होइन अब एउटा शारीरिक रूपमा चाहिँ जुन दुःख उनीहरूले भोग्नु पर्छ होइन, त्यस्ता दुःखहरूबाट पनि मुक्त हुनको निमित्त विशाखा उपासिकाले भिक्षुणीहरूको लागि पनि ठुलै चतुप्रतिद्वारा सेवा गरेको दान नै दान, महादान गर्ने उपासिका हो त्यो विशाखा उपासिका भनेको चाहिँ होइन। यसरी चाहिँ अब त परिवारमा एउटै चित्त एउटै मन भइसकेपछि अगाडि बढ्नको निमित्त त अब कसले रोक्ने। त्यस्ता व्यक्तिहरू चाहिँ धेरै अगाडि चाहिँ पुग्न सकिन्छ र अन्तमा विशाखा उपासिकाले चाहिँ होइन बिहारै दान गरे। त्यो पनि आफ्नो चाहिँ गहनाहरू चाहिँ बेचेर, महालता प्रसाद धन होइन, कसैले किन्ने सामर्थ्य नभएर आफैले पैसा तिरेर किनेको थियो। त्यसरी चाहिँ विशाखा उपासिकाको आदर्शलाई आजको यो हाम्रो बुद्ध जीवनी देशनामा चाहिँ आज एउटा मृगार माताको संज्ञा प्राप्त भएको सम्मको देशनालाई मैले यहीँ टुङ्ग्याउन चाहे। र आज केही चाहिँ पुण्यानुमोदन गर्नु अगाडि चाहिँ केही नामहरूलाई चाहिँ मैले यहाँ चाहिँ सादो अनुमोदन गर्नुपर्ने हुन्छ। विशेष गरी हाडेगाउँ है, उहाँ हाडेगाउँबाट अष्टमान महर्जन अष्टमाया महर्जनको नाममा चाहिँ पुण्य सञ्चित गर्नुहुने नारायण देवी महर्जन उपासिकालाई धेरै धेरै साधुवाद। र उहाँहरूले चाहिँ अब भोजन दानको लागि भनेर, त्यस्तै गरी चाहिँ परित्राणको लागि भनेर आदि इत्यादि चाहिँ उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ चाहिँ अब लुबुको वासी हुनुहुन्छ होइन, तैपनि अस्ति यहाँ पाल्नु भएको थियो र उहाँले आर्थिक सहयोगको रूपमा चाहिँ 3000 दाम पनि आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँ चाहिँ नारायण देवी महर्जनलाई उपासिकालाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी आज चाहिँ यहाँ चाहिँ
साहित्य शाक्य, संगीता शाक्य, स्तूपा शाक्य बनेपाबाट उहाँहरू चाहिँ आज बिहान चाहिँ बिहारमा आउनुभएको थियो, परित्राण पाठ होइन आदि इत्यादि गर्नुभएको थियो र उहाँले चाहिँ चिवर पात्र पनि दान गरेर जानुभयो। उहाँहरूले धेरै धेरै साधुवाद व्यक्त गर्नु भन्न चाहन्छु। बेला बेलामा उपासिकाहरू आउनुहुन्छ होइन, अस्ति पनि हाम्रो चाहिँ मन्जु शाक्य, शर्मिला शाक्य उपासिकाहरू चाहिँ आउनुभएको थियो। यसरी चाहिँ उपासिकाहरू आइरहनुहुन्छ, तर समय मिलाएर आउनुहोस् है। फेरि भन्थे नभयो भने त फेरि तपाईँहरू चाहिँ फेरि ढस्या होला नि, फेरि ढस्या भने थाहा छ तपाईँलाई त्यस्तो होला है। त्यही भएर चाहिँ एकचोटि यसो हो, हुन त म प्रायः बाहिर त जाँदैन, तैपनि कहिलेकाहीँ यस्तो पर्दाखेरि चाहिँ बाहिर जाने बेलामा पर्यो भने तपाईँहरूलाई अप्ठ्यारो होला भनेर मैले यो जानकारी दिइरहेको है। उपासक उपासिकाहरू अन्यथा नलिनु होला। र उहाँहरू चाहिँ साहित्य, संगीता र स्तूपा शाक्य बनेपा है। उहाँहरूले चाहिँ आज हाम्रो चाहिँ ध्यान केन्द्र है, त्रिबोधी ध्यान केन्द्र, विपස්සना ध्यान केन्द्र निर्माण गर्नको निमित्त 14,500 रुपियाँ पनि आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। एउटा सानो चाहिँ स्तूपा शाक्य नानीले पनि आफैले त्यो जम्मा पारिरहेको भनेर चाहिँ त्यो नानीले होइन, त्यो चाहिँ सानो बच्चाले पनि एउटा ध्यान केन्द्रको लागि त्यसरी पैसा जम्मा गरेर चाहिँ दान गरेको देख्दाखेरि साह्रै खुसी लाग्यो आज है। र उहाँहरूलाई धेरै धेरै साधुवाद छ है। यो पुण्यको अनुभवले उहाँको जीवनमा सुख शान्ति छाओस् भनेर पनि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। र आज शनिबारको दिन हाम्रो चाहिँ प्रतीक शाक्य है, त्यस्तै गरी शर्मिला शाक्य ताहाचलबाट उहाँहरूको नाममा पनि आज परित्राण पाठ गर्ने होइन, त्यसपछि चाहिँ भोजन दान गर्ने उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ है। प्रवेश रत्न शाक्य दाइले अस्ति सम्पर्क गर्नु भएर चाहिँ उहाँले चाहिँ यो जानकारी गर्नुभएको छ। र प्रतीक शाक्य, शर्मिला शाक्यको शाक्य परिवार, सम्पूर्ण परिवारलाई पनि सुखी शान्ति निरोगी दीर्घायु होइन, कार्य सफलताको कामना गर्दै परित्राण पनि भइसकेको छ है। उहाँकोहरूको भोजन पनि छ। त्यस्तै गरी आर्थिक सहयोगको रूपमा उहाँहरूले चाहिँ रु 4,000 पनि आर्थिक सहयोग गर्नुभएको छ। उहाँ प्रतीक शाक्य र शर्मिला शाक्य लगायत सम्पूर्ण माता पिता दिदी बहिनी परिवार सम्पूर्णलाई चाहिँ धेरै धेरै मङ्गलमय शुभकामना है। उहाँको जीवनमा सुख शान्ति समृद्धि छाओस्, रोग शोक भय अन्तर विघ्न बाधा नहोस् र कार्य सिद्धि होस् भन्ने आशिका पनि व्यक्त गर्न चाहन्छु। हिजो एकजना हाम्रो चाहिँ सानो थिमी भक्तपुरबाट सानो काजी के भन्छ प्रजापति हो कि उहाँले एउटा चाहिँ उठ दिनुभएको, त भोलि भन्नु पर्ला के हो, उहाँले एउटा भगवान पनि दान गर्नुभएको छ। परिनिर्वाण भइरहनु भएको भगवान पनि उहाँले दान गर्नुभएको छ, ठुलो एउटा चाहिँ है। उहाँलाई पनि धेरै धेरै साधुवाद। उहाँले पनि सुनिरहनु भएको छ भने सायद उहाँलाई पनि सानो काजी प्रजापति होला उहाँको होइन, उहाँलाई पनि धेरै धेरै साधुवाद छ है। सबै उपासक उपासिकाहरूले चाहिँ धैर्य गरेर सुनिदिनु भयो। आजको देशमा मैले यहीँ टुङ्ग्याउन चाहेँ र अन्तमा पुण्यानुमोदन गर्न चाहन्छु। र भित्र जानुभएका श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तुवीर भन्ते, साथसाथै स्याडो उपन्दिता विवंश स्याडोलाई पनि निर्वाण प्राप्तिको लागि पुण्य अनुमोदन गरौँ र तपाईँहरूको पनि सम्पूर्ण ज्ञाति बन्धु इष्टमित्रहरू भित्र जानुभएको छ भने उहाँहरूको लागि पनि यो पुण्य लाभ होस् र मनुष्य अमनुष्य सत्व प्राणीहरू र देवताहरूको लागि पनि यो पुण्य लाभ होस् र कोरोना भाइरसबाट रोग ग्रसित भइरहेका सम्पूर्णलाई शान्त भएर जाउन् होइन, दुःख कष्ट नहुन्, सत्व प्राणीहरू कल्याण होस् भनेर यो पुण्य अनुमोदन गर्नको निमित्त सबैले 3 पल्ट साधुकार दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया।
साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् शुभ होस् कल्याण होस् सबैलाई साधुवाद।